यत् कीर्तनम यत् स्मरणम यद् ईक्षणम यद् बंदनम यत् श्रवणम यद् अर्हणम लोकस्य सद्यो विधुनोति कलमसम तस्मै शुभद्र श्रवसे नमो नमः। तपस्विनो दान परायसस्विनो मनस्विनो मंत्र विदह सुमंगलः क्षेमं न बिन्दन्ति विना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। न नाकपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा समं वांछन्ति यत् पादरजः प्रपन्नः। नमस्कार, बीएमएच टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2079 साल आषाढ, 15 गते बुधबार, तदनुसार सन् 2022 जुन 29 तारिक, आषाढ कृष्ण पक्षको औंसी तिथि, आर्द्रा नक्षत्र वृद्धि योग, किमस्तुग्न कारण आनन्द आदि योगमा मुसल योग, आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह 12 बजेदेखि 1.5 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द दर्शकवृन्द, आज स्नानका लागि औंसी तिथि, आज राष्ट्रिय धान दिवस पनि हो र आज दही चिउरा खाने दिन पनि हो। दर्शकवृन्द दर्शकवृन्द, आजको विशेष दिन हो, नेपाल कृषि प्रधान देश हो, यो माटोको मर्मलाई माटोको सम्मान गर्ने महत्त्वपूर्ण दिन हो। विशेष गरी आषाढमा मानो रोपेर मुरी फलाउने महत्त्वपूर्ण दिन हो यो। विशेष गरी हाम्रो यो बाली नाली लगाउने दिन हो र यही उपलक्ष्यमा हामी दही चिउरा खान्छौँ, खुवाउँछौँ। विशेष गरी हाम्रो सनातन धर्म, त्यसमा पनि हाम्रो नेपाल भूमि, वैदिक विधि अनुसारका हरेक कामहरू हुन्छन्, हाम्रा चाडपर्व त्यस्तै छन्, हाम्रा रीतिरिवाजहरू त्यस्तै छन्। तसर्थ त यो हाम्रो देश अनेकतामा एकताको महान चाहिँ सन्देश दिने देश हो, विश्वलाई वैदिक सत्य सनातन धर्मको सन्देश दिने देश हो, प्रकृतिलाई कसरी सम्मान गर्नुपर्छ भनेर संसारलाई सिकाउने देश हाम्रो देश हो। ऋषि सभ्यता, आर्ष सभ्यता, हाम्रो यो हिमाली सभ्यताको परम्परामा चाहिँ हामी बाँचेको गौरवका साथ, शानका साथ वीर गोर्खालीको देश हो हाम्रो देश। आज हामी धरतीको टिका लगाउँछौँ। हामी किन भन्दाखेरि धरतीबाट भनौँ पाँच भौतिक हाम्रो यो शरीर, यही पाँच भौतिक चाहिँ भनौँ पृथ्वीमै एक अनेक प्रकारले आनन्दित मान्दछ, पृथ्वीमा खेल्छ, लुटपुटिन्छ, यहीँको माटोसँगै खेल्छ, रमाउँछ, माटोबारले अन्न उब्जाउ गर्छ र अन्तिममा माटोमा नै विसर्जन गर्छ आफूलाई। यस प्रकारको सन्देश दिने हामी विशुद्ध हरेक पर्वहरू हरेक कहिले हामी चाहिँ खिचडी खान्छौँ, कहिले खिर खान्छौँ, कहिले दही चिउरा खान्छौँ, कहिले घिउ खट्टै खान्छौँ। यस प्रकार हाम्रो हरेक हेर्नुहोस् त 1 गते हाम्रो सङ्क्रान्ति पर्व दिन हो, 15 गते हामी विशेष उत्सवका साथ हाम्रो प्राकृतिक, हाम्रो भौगोलिक, हाम्रो माटोमा उब्जाउ हुने चिजहरू हामीले चाहिँ शरीर अनुसार, समय अनुसार, मौसम अनुसार, जाडोमा गर्मीमा के खाने कस्तो, यस प्रकारको यो सभ्यता, यस प्रकारको परम्परा, यस प्रकारको संस्कृति संसारको कुनै पनि ठाउँमा छैन। तसर्थ यस अर्थमा हामी संस्कृतिले सम्पन्न छौँ। तसर्थ आज विशेष गरी माटोको सम्मान गर्दै, माटोलाई राम्रोसँग चाहिँ मलजल गर्दै बिउ रोप्ने महत्त्वपूर्ण दिन हो। आशा छ यो कृषि प्रधान देशमा कुनै पनि ठाउँमा चाहिँ बाँझो नहोस्, सबैले चाहिँ भनौँ आफ्नो धरतीको सम्मान गर्न सिकुन्। यदि धरतीलाई बाँझो राखियो भने धरती माताले हामीलाई आशीर्वाद होइन श्राप दिन्छन्, तिमीहरू भोकै रहनु परोस् अथवा तिमीहरूले मेरो सम्मान गरेनौ, तिमीहरूले यसको सजाय भोग्नुपर्छ। पुराणहरूमा अनेक प्रकारका प्रसङ्गहरू आउँछन्, त्यसको लागि वास्तवमा अनेक प्रकारका यज्ञ यागादीहरू गरिन्छ, यज्ञ यागादीबाट अन्न चाहिँ उब्जाउ हुनुपर्छ भन्नका लागि पानी वर्षन्छ, त्यसबाट हामी धनधान्यको वृद्धि गर्छौँ। यस प्रकारको यो महत्त्वपूर्ण यो आज असार 15 यो धान दिवसको दिनमा सम्पूर्ण मेरा प्यारा प्यारा कृषि हामी सबै नेपालवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै चाहिँ शुभकामना दिन चाहन्छु। अवश्य पनि यो धानको बाला झोले जस्तै हाम्रो मनको चाहना झुलुन्, धानको बाला लह लह त्यो लटरम्ब बनेर सुन भनौँ घामको झुल्काले
त्यो सुन टल्की जस्तै टल्कने हाम्रो भविष्य टल्कोस्, नेपालको भविष्य टल्कोस्, सगरमाथाको शानसँगै हामी सबैको मान अझै बढ्दै जाओस्, कसैको पनि हामी दास हुन नपरोस्, विश्वमा एकमात्र स्वाभिमान नेपाल, वैदिक सत्य सनातन धर्मको संरक्षण, धर्मले हामीलाई पालेको नेपाल, पशुपतिनाथको नेपाल, गुहेश्वरी आमाको नेपाल, कोशी कर्णाली र नारायणीले सिञ्चित हाम्रो देश नेपाल, गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, साँच्चीकै यो नेपाल नेपाले रहिरहोस्। गिद्ध दृष्टि राख्नेहरू प्रति हामी सदैव सजग रहौँ, हाम्रो धर्म संस्कार संस्कृति सनातन धर्म संस्कार संस्कृतिप्रति सम्मान गर्नेलाई हाम्रो सम्मान छ। यदि कसैले गिद्ध दृष्टि राख्छ भने त्यसका प्रति लड्न पनि हामी चाहिँ पछि नपरौँ। धरती माताले सबैलाई यस प्रकारको आशीर्वाद दिउन्। यो आजको विशेष दिनको यहाँहरू सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जय देश, जय नेपाल, जय चाहिँ कृषि, जय कृषक, जय होस्।